महानुभव डाक्टर गोपाल गुरुजीको हरेक परीक्षाहरूमा आफूलाई अब्बल र सफल तुल्याउन सफल व्यक्तित्व महामानव डाक्टर गोपाल गुरुजीको त्यो मस्तिष्कभित्र विचारको यति बेला मङ्गोल नेसनल अर्गनाइजेसनका 6 राष्ट्रिय महाधिवेशन बन्द सत्रबाट सर्वसम्मत चयन हुनुभएका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेसाज्यूको आगमन भइसकेको छ। यति बेला मङ्गोल नेसनल अर्गनाइजेसनको प्रेसिडेन्ट सङ्गठन प्रेसिडेन्टको उपस्थिति भइरहेको छ। यति बेला राष्ट्रिय महाधिवेशन मूल आयोजक सभाका प्रमुख अतिथि प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुजीको हरेक परीक्षाहरूमा आफूलाई अब्बल र सफल तुल्याउन सफल व्यक्तित्व महामानव डाक्टर गोपाल गुरुजीको त्यो मस्तिष्कभित्र बीजारोपण भएको त्यो दुनियाँलाई महामानव डाक्टर गोपाल गुरुजीको त्यो मस्तिष्कभित्र उहाँले देख्नुभएको त्यो सपनालाई विपनामा सार्थक तुल्याउन सक्ने त्यो आँट र साहस बोक्नुभएका आदरणीय व्यक्तित्व मूलवासी मङ्गोलहरूको हक अधिकार र अस्तित्व प्राप्तिको निमित्त बलिदानी हुन तयार नेता हाम्रो अग्रज हाम्रो नेतृत्व कार्यक्रमका प्रमुख अतिथि बुद्धलाल नेतृत्व कार्यक्रमको यो प्राङ्गणभित्र प्रवेश गरिसक्नु भएको छ। यति बेला 6 राष्ट्रिय महाधिवेशनका प्रमुख अतिथि श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूको स्वागत भइरहेको छ। देख्न सक्नुहुन्छ 6 राष्ट्रिय महाधिवेशन खुला घोषणा सभास्थलमा छ। मङ्गोल नेसनल अर्गनाइजेसनको 6 राष्ट्रिय महाधिवेशन यस कार्यक्रममा आजको यस कार्यक्रमको प्रमुख अतिथि साथै मुख्य आकर्षक कार्यक्रममा उपस्थित भइसक्नु भइसकेको छ। त्यसैले आजको यस कार्यक्रमलाई सौहार्दपूर्ण वातावरणमा सम्पन्न गराउनको निम्ति आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई धैर्य धारण गरेर कार्यक्रमको अन्त्यसम्म बस्दै इमान्दारपूर्वक अनुशासित भएर कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल बनाइदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। आज
आजको यस स्टेजमा प्रमुख अतिथि र सेक्युरिटी बाहेक अन्य सम्पूर्ण व्यक्तित्वहरू केही समयको निम्ति स्टेज बाहिर बसिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। यति बेला मङ्गोल छैठौँ राष्ट्रिय महाधिवेशन प्रमुख अतिथि बाहेक प्रमुख अतिथि र सेक्युरिटी बाहेक अन्य सम्पूर्ण व्यक्तित्व जीवहरू केही समयको निम्ति तल आइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। र यस घेराभित्र पत्रकार र स्वयंसेवक बाहेक अन्य कोही पनि नआइदिनु होला। सम्पूर्ण यस घेरा बाहिर बसिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। आज मङ्गोल नेसनल अर्गनाइजेसनले हिजोको बन्द सत्रबाट देश बनाउने, देशमा आमूल परिवर्तन गर्नको निम्ति, देश विकास, दिगो शान्ति, सुव्यवस्थाको निम्ति, मुलुकलाई बनाउनको निम्ति आज नयाँ नेतृत्व, कुशल नेतृत्वको हिजोको बन्द सत्रबाट चयन भइसक्नु भइसकेको छ। त्यसैले आज यस मङ्गोल नेसनल अर्गनाइजेसनको यस एक महान पर्वमा तपाईँ हामी सारिक भइरहेका छौँ।